हामी समृद्ध नेपालको स्वाभिमानी र देशभक्त कुलमान घिसिङ हेर्न चाहन्छौँ, हामी समृद्ध नेपालको स्वाभिमानी सर्वेन्द्र खनालहरू हेर्न चाहन्छौँ, रवि लामिछानेहरू हेर्न चाहन्छौँ, अरू अभियन्ताहरू हेर्न चाहन्छौँ। यो स्वर्ग जस्तो सुन्दर शान्त नेपाललाई, यो विशाल नेपाललाई अब आशाका किरणहरू दिने, त्यो किसिमको निजी स्वार्थबाट मुक्त भएर राष्ट्रिय चिन्तन गरेर देशका लागि, परिवर्तनका लागि, समाजका लागि, राष्ट्रका लागि अगाडि बढ्ने किसिमका नेतृत्वहरूको आवश्यकता छ। र एउटा असफल देशमा यदि देश असफल भयो भने, यदि देश कमजोर भयो भने, देश असफल भयो भने त्यो देशको सफल कलाकार हुनुको औचित्य छैन, त्यो देशको सफल अभियन्ता हुनुको औचित्य छैन, त्यो देशको असल प्रहरी अथवा कुनै कर्मचारी हुनुको औचित्य छैन। काठमाडौँका प्रत्येक चोक चोकमा गुन्डा गर्दिथे, सटरदेखि व्यापारी व्यवसायीमा पैसा उठाएर चन्दा मागेर हैरान बनाएका थिए गुन्डाहरूले, गुन्डाहरूको घुँडा फुकालेर गुन्डा गर्दीको अन्त्य गर्ने, पेट्रोल पम्पहरू मान्छेलाई चाहिँ विदेश लैजाने आश्वासन दिएर पैसा खाने मानव तस्करहरूको गिरोह, त्यो जालो तोड्न सफल हुनुभएको व्यक्तित्व पूर्व आइजी हाम्रो सर्वेन्द्र खनाल सर हुनुहुन्छ। काठमाडौँमै त हाम्रो स्वास्थ्यको अवस्था यस्तो छ, राजधानीमै त हाम्रो शिक्षाको अवस्था यस्तो छ भने बाहिर रुकुम रोल्पामा, हुम्ला जुम्लामा, कर्णालीमा के होला, तराईमा के होला, भूमिहीनहरूको अवस्था के होला, सिमानामा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के होला। तबसम्म नीति, नियत र नेतृत्व तिनवटा कुरा ठिक हुँदैन, तबसम्म हामीले स्वाभिमानसहितको समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। प्रतिवर्ष 11 अरब नाफामा प्राधिकरण गयो र उहाँले छोडेर जाँदा त्यो 35 अरब घाटा चुक्ता गरेर 6 अरब प्राधिकरणलाई, करिब 6 अरब नाफा दिलाएर उहाँले प्राधिकरण छोड्नुभयो। तर दुःखका साथ भन्नुपर्छ, एकपटक सरकारले बोलाएर कुलमान यसो गरिस् धन्यवादसम्म पनि भनेन, कस्तो दुःखको कुरा छ। एउटा कुरा के छ भने, मैले अघि नै स्टेजमा बस्दा बस्दै कुलमान सरलाई सोधेँ, प्राधिकरणको आर्थिक अवस्था कस्तो थियो हजुर जानुभन्दा अगाडि भन्दा, कुलमान घिसिङ प्राधिकरणमा जानुभन्दा अगाडि चाहिँ प्राधिकरण करिब करिब वार्षिक रूपमा 9 अर्ब घाटामा रहेछ, त्यो चाहिँ वार्षिक, तर कुल 35 अरब चाहिँ प्राधिकरण घाटामा रहेछ। कुलमान सर प्राधिकरणमा गइसकेपछि उहाँको 4 वर्षे कार्यकालमा प्रत्येक वर्ष त्यो 9 अरब घाटाबाट अहिले प्रतिवर्ष 11 अरब नाफामा प्राधिकरण गयो र उहाँले छोडेर जाँदा त्यो 35 अरब घाटा चुक्ता गरेर 6 अरब प्राधिकरणलाई, करिब 6 अरब नाफा दिलाएर उहाँले प्राधिकरण छोड्नुभयो। तर दुःखका साथ भन्नुपर्छ, एकपटक सरकारले बोलाएर कुलमान यसो गरिस् धन्यवादसम्म पनि भनेन, कस्तो दुःखको कुरा छ। म कुलमान सरलाई जनताको तर्फबाट धन्यवाद दिन चाहन्छु, एउटा चाहिँ नेपाल आमाको सपुत। अर्को, त्यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ सर्वेन्द्र सर, काठमाडौँका प्रत्येक चोक चोकमा गुन्डा गर्दिथे, सटरदेखि व्यापारी व्यवसायीमा पैसा उठाएर चन्दा मागेर हैरान बनाएका थिए गुन्डाहरूले, गुन्डाहरूको घुँडा फुकालेर गुन्डा गर्दीको अन्त्य गर्ने, पेट्रोल पम्पहरू मान्छेलाई चाहिँ विदेश लैजाने आश्वासन दिएर पैसा खाने मानव तस्करहरूको गिरोह, त्यो जालो तोड्न सफल हुनुभएको व्यक्तित्व पूर्व आइजी हाम्रो सर्वेन्द्र खनाल सर हुनुहुन्छ। यस्तो सपुतहरूलाई लिएर आएर बोलाउन मिडियाले चाहिँ जुन स्वास्थ्य चौकी अभियानमा एउटा साथ पाएको छ, एकीबद्धता पाएको छ, म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र स्वयं राजनजी जो यो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ आफै 22 वर्ष भारतमा बसेर दुःख कष्ट गरेर मातृभूमिको सेवा गर्छु भनेर आउनुभएको छ, हामीलाई दुःख लाग्छ। काठमाडौँको तारकेश्वर 1 मा जो स्वास्थ्य चौकी बन्दैछ, काठमाडौँमै त हाम्रो स्वास्थ्यको अवस्था यस्तो छ, राजधानीमै त हाम्रो शिक्षाको अवस्था यस्तो छ भने बाहिर रुकुम रोल्पामा, हुम्ला जुम्लामा, कर्णालीमा के होला, तराईमा के होला, भूमिहीनहरूको अवस्था के होला, सिमानामा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के होला। त्यस कारणले गर्दा तपाईँ हामी सबैले आज साझा सङ्कल्प लिनुपर्ने, आज सोच बनाउनु पर्ने, खास गरी युवा साथीहरूले के हो भने, हामीले मुलुक बनेन बिग्रियो भन्ने कुरा, यसका चिन्तन मननका कुरा धेरै गर्यौँ, तर अब युवाहरूले निराश भएर बस्ने अथवा निराशाका कुरा गर्ने, निराशाका कुरा सञ्चित गर्ने मात्रै होइन, अब आशाका किरणहरू खोज्नु पर्यो। कसरी यो देशलाई समृद्ध बनाउन सकिन्छ, कृषिमा, पर्यटनमा, जलविद्युतमा, जडीबुटीमा, पूर्वाधार निर्माणमा, खानी खनिज रत्नहरूमा कसरी यो देशलाई आत्मनिर्भर बनाउन सकिन्छ र देशको विकास गर्न सकिन्छ भन्ने विषयको कुरामा युवाहरूले ध्यान दिनु पर्यो, ती विषयका कुराहरू हामीले चाहिँ खोज्न पर्यो। कसरी नेपालमा चाहिँ नि नेपालको ऊर्जा शक्तिलाई सदुपयोग गरेर त्यसको विकास गर्न सकिन्छ, कसरी पर्यटन क्षेत्रमा कायापलट गर्न सकिन्छ। म एउटा उदाहरण दिन चाहन्छु, हामी कहाँ के रहेछ भने, जुन युरेनियम छ, 1 केजी युरेनियमको नेपाली रुपियाँ करिब करिब 22 अरब रुपियाँ पर्दो रहेछ 1 केजी युरेनियम। हामी कहाँ युरेनियमको खानी नै छ, त्यसको उत्खनन हामीले गर्न सकेका छैनौँ, त्यसको महत्त्व हामीले बुझ्न सकेका छैनौँ। क्रिस्टलहरू, क्वार्जहरू, रक्सहरू, मिनरल्सहरू, यस्ता चिजको बहुमूल्य पत्थरहरूको खानी हामी कहाँ कति छ ती कुरालाई हामीले खोज अनुसन्धान गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा
यी कुराहरुमा हामी लाग्न पर्ने अवस्था छ. जबसम्म नीति नियत र नेतृत्व तीनटा कुरा ठीक हुँदैन तबसम्म हामीले स्वाभिमान सहितको समृद्ध नेपाल निर्माण गर्न सक्दैनौ. आज पनि अँध्यारो तिर नेपाल जान्छ कि उज्यालो तिर नेपाल जान्छ कि संसद विघटन पो हुन्छ कि फेरि पुनर्स्थापना पो हुन्छ कि अथवा चुनाव हुन्छ कि हुँदैन अथवा द्वन्द हुन्छ कि अथवा हिंसा हुन्छ कि अथवा बन्द हडतालमा मुलुक जान्छ कि जनता अन्यलको घेरामा परेका छन्. त्यसकारणले म आग्रह के गर्न चाहन्छु भने यो स्वर्ग जस्तो सुन्दर शान्त नेपाललाई यो विशाल नेपाललाई अब आशाका किरणहरू दिने त्यो किसिमको निजी स्वार्थबाट मुक्त भएर राष्ट्रिय चिन्तन गरेर देशका लागि परिवर्तनका लागि समाजका लागि राष्ट्रका लागि अगाडि बढ्ने किसिमका नेतृत्वहरूको आवश्यकता छ. र एउटा असफल देशमा यदि देश असफल भयो भने यदि देश कमजोर भयो भने देश असफल भयो भने त्यो देशको सफल कलाकार हुनुको औचित्य छैन त्यो देशको सफल अभियन्ता हुनुको औचित्य छैन त्यो देशको असल प्रहरी अथवा कुनै कर्मचारी हुनुको औचित्य छैन. त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने हामी समृद्ध नेपालको स्वाभिमानी र देशभक्त कुलमान घिसिङ हेर्न चाहन्छौँ. हामी समृद्ध नेपालको स्वाभिमानी सर्वेन्द्र खनालहरू हेर्न चाहन्छौँ रवि लामिछानेहरू हेर्न चाहन्छौँ अरू अभियन्ताहरू हेर्न चाहन्छौँ. त्यस कारणले म सबैलाई आग्रह गर्न के चाहन्छु भने अब राष्ट्रका लागि फरक फरक ठाउँमा रहेर भएन. यसरी हामीले आफ्नो क्षेत्र तपाईँहरू भनेको चाहिँ टेस्टेड एन्ड सक्सेसफुल मान्छेहरू हो. त्यस कारणले गर्दा टेस्ट हुन बाँकी भएका र केही गर्छु भन्ने भावनाका व्यक्तिहरू प्लस टेस्ट भएका र सक्सेस भएका व्यक्तिहरू र पार्टी विभिन्न पार्टीहरूभित्र भएका असल व्यक्तिहरू राम्रा व्यक्तिहरू समाजका लागि केही गर्छु भन्ने भावना भएका व्यक्तिहरूको बिचको एउटा बृहत् एकता आज मातृभूमिले खोजेको छ नेपालले खोजेको छ त्यो किसिमको वातावरण मिलोस् त्यो किसिमको व्यवस्था होस् म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु. र अन्त्यमा राजनजीलाई मैले के भनेको छु भने त्यो शिलान्यास गर्न जाँदै तपाईँ र बुलन्द आवाजको मिडियाका साथीहरू लाग्नुहोस् अब अस्पताल बन्यो बन्यो स्थानीय चाहिँ यहाँको स्थानीय निकायहरूले सहयोग गर्नुभएको छ समाजसेवीहरूले सहयोग गर्नुभएको छ अभियन्ताहरूले सहयोग गर्नुभएको छ देश विदेशबाट सहयोग गर्नुभएको छ जति सक्नुहुन्छ तपाईँले जुटाउनुहोस् बाँकी हाम्रो जिम्मा भनेर मैले भनेको छु. म त्यो प्रतिबद्धता पुनः दोहोऱ्याउँदै मेरो भनाइ अन्त्य गर्छु. हस् धन्यवाद नमस्कार. मैले व्यक्त गर्न चाहन्छु र यहाँ धेरैजना विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ पानीको माहौल बिग्रिसकेको छ मौसम खराब हुँदै गइसकेको छ. मैले एउटै कुरा के भन्न चाहन्छु भने एउटा संस्कृतमा श्लोक छ त्यो श्लोकबाट मैले आफ्ना भनाइहरू उद्धृत गर्न चाहेँ. अदत्त दानच्च भवेत दरिद्री करोति पापम पापम प्रभावम नरकम प्रयाति पुनर्दरिद्री पुनरेव पापी भन्छ. अर्थात् यदि तपाईँले दान गर्नु भएन भने अथवा तपाईँले कमाएको सम्पत्तिबाट कम्तीमा पनि 10% अथवा दशांश भन्छ दशांश तपाईँले दान गर्नु भएन भने तपाईँ चाहिँ के हुनुहुन्छ अदत्त दानच्च भवेत दरिद्री तपाईँ दरिद्री हुनुहुन्छ. भवे दरिद्री करोति पापम यदि तपाईँ दान गर्नुहुन्न तपाईँमा चाहिँ मुठी खोल्न सक्ने क्षमता छैन भने तपाईँ के हुनुहुन्छ भित्रभित्र दरिद्र हुनुहुन्छ. भवे दरिद्री करोति पापम जो दरिद्र हुन्छ त्यसले अवश्यमेव पाप गर्छ त्यो पापी हुन्छ. पापम प्रभावम नरकम प्रयाति त्यो पाप गर्ने मान्छे स्वर्ग जाँदैन नर्क जान्छ. पुनर्दरिद्री पुनरेव पापी नर्क गइसके पछाडि फेरि त्यो जन्मिँदाखेरि के भएर जन्मिन्छ दरिद्र भएर जन्मिन्छ. यो तपाईँको चाहिँ गरुड पुराणमा भनिएको छ. अर्थात् तपाईँले मुठी खुल्ला गरेर आफूले कमाएको सम्पत्तिबाट दशांश मात्र पनि दान गर्न सक्नुभयो भने तपाईँको मुक्तिको बाटो खुल्छ. यो कुनै स्वर्ग नर्क होइन. अहिले जुन यो भवन बनिरहेको छ जुन स्वास्थ्य चौकी बनिरहेको छ यो स्वास्थ्य चौकी बनाउनको लागि मैले राजनजी लगायत सम्पूर्णलाई यहाँ निगमजी त मेरो पुरानो मित्र पनि हुनुहुन्छ अरू सबै अग्रज व्यक्तित्वहरूको अगाडि विमलजी हुनुभयो 65 रुपियाँको जुन खाना खुवाइरहनु भएको छ त्यसमा पनि हामीले सम्मान गर्नुपर्छ. म के भन्न चाहन्छु भने 2070 सालमा हामीले एउटा बहिनीलाई तपाईँको ब्लड क्यान्सर भयो भनेर बचाउने अभियानमा देशका 10 जिल्लाका 21 ठाउँमा हामीले यसै गरी सानो सानो सडक कार्यक्रम गरेर मैले 6 लाख रुपियाँ पैसा त्यो 70 सालमा जम्मा गरेको थिएँ. त्यो नानीलाई नेपालमा किमोथेरापी नहुने अवस्थामा दिल्लीमा लगेर हामीले एम्स हस्पिटलमा उपचार गऱ्यौँ. 56 दिन उपचार गरेपछि नानीको मृत्यु भयो. नानी त बितिन् तर पनि हामीले अभियान त गऱ्यौँ नि त. भने पछाडि आजको यो अभियान पनि यसले पुरै तपाईँको चाहिँ कायापलट हुन्छ यहाँ तपाईँको चाहिँ लाखौँ करोडौँ उठ्छ भन्दा पनि यो एउटा समाजमा एउटा सकारात्मक सन्देशको पहल हो. हामीले समाजको लागि राष्ट्रको लागि योगदान गर्नुपर्छ. म 2070 सालदेखि राष्ट्रिय पोसाक नेपालको राष्ट्रिय पोसाक हुनुपर्छ औपचारिक पोसाक हुनुपर्छ भन्ने अभियानमा छु र पछिल्लो 75 राष्ट्रिय झन्डा दिवस तपाईँले सुन्नुभएको छ म त्यसको संयोजक पनि हुँ. मैले किन यो भनिरहेको छु भने
आधा-आधी युवा विदेश पलायन भइसकेका छन् आधा-आधी युवा यहाँ तपाईको देशको राजनीतिक माहौलले फ्रस्ट्रेट भइसकेका छन् यो अवस्थामा पनि राजन नेपाल जस्तो अथवा तपाईको चाहिँ विमल तपाईको चाहिँ पन्तजी जस्ता अथवा निगमजी जस्ता एउटा होनहार योद्धाहरूले यो देशमा केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ निगमजी सीमानामा पर्खा लगाऊ अभियानका अभियन्ता पनि हुनुहुन्छ मैले त्यसरी उहाँलाई सम्झिन्छु त्यो कारणले गर्दाखेरि सीमानामा पर्खाल उहाँले लगाउँदै गर्दा मैले त्यो बेलामा एउटा गीत पनि तयार गरेको थिएँ आफैले पनि म त गीत त गाउँदिनँ तर राष्ट्रिय गानको यदि समय छ भने एउटा राष्ट्रिय झन्डाको गीत छ तपाईँहरूको लागि मैले त्यो तिन मिनटको छ त्यसलाई मैले गरिदिन सक्छु अन्तिममा र मैले धेरै लामो कुरा केही पनि गर्न चाहिनँ यो महाअभियानमा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालको अध्यक्षको हैसियतले र एउटा राष्ट्रप्रेमी नागरिकको हैसियतले मैले मेरो व्यक्तिगत तर्फबाट संस्थाको तर्फबाट बुलन्द आवाज परिवारलाई गर्नुपर्ने सम्पूर्ण प्रकारका आर्थिक नैतिक सामाजिक सम्पूर्ण सदा सहायता सहयोग र सम्मान मैले सदैव प्रकट गर्छु भन्दै मेरो व्यक्तिगत तर्फबाट यस स्वास्थ्य चौकी निर्माणको लागि 5555 रुपियाँ पैसा मैले यहीबाट दिने घोषणा गर्दै म यहाँबाट अहिले बिदा हुन्छु हस्त धन्यवाद जय मातृभूमि